सत्य सत्य नै हुन्छ, चाहे तपाईले या मैले त्यो सत्यको कुनै पनि एउटा भागलाई मात्रै स्वीकार गर्न रोज्यौँ। यसले चाहिँ त्यो सत्य बदलिँदैन, हाम्रो सोच मात्रै बदलिन्छ। लेट्स टक। तपाईले ती 6 जना आँखा नदेख्ने साथीहरूको कथा सुन्नुभएको छ, जसको गाउँमा पहिलोपटक एउटा हात्ती आयो र ती 6 जना व्यक्तिले हात्तीको अलग अलग भागलाई छुएर हात्तीको बारेमा बुझ्ने प्रयास गर्दै थिए। पहिलो व्यक्ति जसले हात्तीको सुँडमा समातेको थियो उसले बतायो, हात्ती त एउटा सर्प जस्तो हुँदो रहेछ। अनि अर्को व्यक्ति पछाडिबाट चिच्याउँदै थियो, होइन, हात्ती त सर्प जस्तो होइन, हात्ती डोरी जस्तो हुँदो रहेछ। जसले पुच्छर समातेको थियो, जसले हात्तीको पेटमा समातेको थियो, त्यो व्यक्तिले बतायो, तिमीहरू दुवैजना गलत छौ। हात्ती न त सर्प जस्तो छ न त डोरी जस्तो छ, हात्ती त एउटा पर्खाल जस्तो छ, बलियो। अनि चौथो व्यक्ति जसले हात्तीको खुट्टामा समातेको थियो उसले बतायो, तिमीहरू तीनैजना गलत छौ, हात्ती त एउटा खम्बा जस्तो हुँदो रहेछ, रुख जस्तो हुँदो रहेछ। तपाईलाई के लाग्छ, ती 6 जना मध्ये कसले बताएको हात्ती सही थियो? सबैजना सही थिए। सबैले बताएको र महसुस गरेको हात्ती सही थियो, तर हात्तीको बारेमा जुन सत्य तिनीहरूले बुझेका थिए त्यो सत्य अधुरो थियो, आधा थियो। उनीहरूले कम्प्लिट रूपमा हात्तीलाई बुझ्न सकेका थिएनन्। यसरी नै हाम्रो कस्तो प्रकारको चरित्र छ या सोच छ, यसको आधारमा कुनै पनि सत्य या कुनै पनि सही कुराको एउटा भाग, एउटा अंशलाई मात्रै ध्यान केन्द्रित गरेर त्यो अंश मात्रै पुरा सत्य हो है भनेर बुझ्नको निम्ति या मान्नको निम्ति हाम्रो सोचले र हाम्रो चरित्रले हामीलाई प्रेरित गरिरहेको हुन्छ। उदाहरणको निम्ति यदि तपाईँ आलोचनात्मक घरमा हुर्कनु भएको छ भने तपाईँ प्रत्येक किसिमका आलोचनादेखि संवेदनशील हुन सक्नुहुन्छ र तपाईँ प्रत्येक व्यक्ति, समाज, गाउँ नै यस्तै जजमेन्टल सोचको छ है भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो खालको सोच तपाईँमा डेभलप हुन सक्छ र तपाईँलाई त्यही कुरा पूर्ण सत्य लाग्न सक्छ, तर त्यो सत्य सायद अधुरो हुन सक्छ। जसरी ती आँखा नदेख्ने व्यक्तिहरूले महसुस गरेको हात्ती अधुरो थियो। धेरै पटक हाम्रो चरित्रका गुणहरूले हुँदै नभएको वास्तविकतालाई पनि एकदमै बढाइ चढाइ सोचेर, बढाइ चढाइ त्यसलाई बुझ्नको निम्ति हामीलाई प्रेरित गरिरहेको हुन्छ या बाध्य बनाइरहेको हुन्छ। भने कतिपय ठाउँहरूमा चाहिँ एकदम बृहत ठुलो कुरालाई पनि केही नभए जस्तो गरेर रियाक्ट गर्नको निम्ति पनि हामीलाई उत्साह दिइरहेको हुन्छ, प्रेरित गरिरहेको हुन्छ। म को हुँ र मेरो स्वभाव कस्तो छ, म कस्तो प्रकारको स्वभावमा बाँचिरहेको छु, यो बुझ्न अति जरुरी छ। प्रत्येक व्यक्तिले आफ्नो आफ्नो स्वभावलाई बुझ्नुपर्ने एकदमै जरुरी छ। त्यसैले सत्य सत्य नै हुन्छ, चाहे तपाईले या मैले त्यो सत्यको कुनै पनि एउटा भागलाई मात्रै स्वीकार गर्न रोज्यौँ। यसले चाहिँ त्यो सत्य बदलिँदैन, हाम्रो सोच मात्रै बदलिन्छ। हाम्रो बुझाइ सायद अधुरो हुन सक्छ त्यसको विषयमा। तपाईको व्यक्तित्वले तपाईले संसारलाई कसरी हेरिरहनु भएको छ, कुन नजरले तपाईले बुझ्नु भएको छ, त्यो निर्धारण गरिरहेको हुन्छ। त्यसैले म को हुँ र मेरो चरित्र र मेरो अस्तित्व, मेरो स्वभाव कस्तो छ, मेरो सोच्ने शैली कस्तो छ, त्यो बुझ्न एकदमै जरुरी छ। सी यू इन नेक्स्ट भिडियो।